व्हाट्सअप गाइज वेलकम ब्याक टु माई चैनल वन्स अगेन। आज हाम्रो मेगा हेल्थ क्याम्पको डे होइन। हामी यहाँदेखि चाहिँ 5 सरको याङ वरक भन्ने के भन्छ नगरपालिका हो, गाउँ बस्छ गाउँपालिका हो, गाउँपालिकामा जाँदैछौँ। अनि यो सब हिजो अब योभन्दा अगाडिको भ्लग हेर्नुभयो होला होइन। त्यहाँ चाहिँ हाम्रो चाहिँ हिजोको लुम्बिनीको हेल्थ लुम्बिनीको पार्टी गेट टुगेदर भइरहेको थियो होइन। हिजो 4 वर्ष भएमा पार्टी चलिरहेको थियो। सो 7 बजी उठ्यो, 3 घन्टा सुत्दैछ, पुरै कस्तो भइरहेछ फ्रेसै छैन। सो अब हामी जहाँ आजको जाने डेस्टिनेसन भनेको चाहिँ लगभग सायद अलि 280 to 90 किलोमिटर जति छ। अनि यहाँ धरानदेखि झापा इलाम हुँदै 5 त पुग्ने हो। अनि अलिकति त्यसपछि अलिकति पाहाडको सबै पाहाडको बाटो। यहाँ पुरै 40 जनाको चिकित्सकको टोली डक्टर्स टोली जाँदैछ यहाँबाट। अनि सामान पुरै रेडी भइसकेको छ। सो त्यही हो, लेट्स गेट गोइङ। We can see दिल्ली भुटान। झाले चाहिँ हाम्रो अगाडि फ्रन्ट सिट कब्जा गरिसकेको छ। बिहान 7 बजे बसेको छ, अहिले 8:30 भइरहेछ। भाडा उठाउनु पर्छ भाइ। म पनि छिरिहाल्छु किनकि मेरो गाडी चाहिँ हिँडिसक्यो। आजको हाम्रो यो गाडीमा सबै महानुभावको इन्ट्रोडक्सन दिउँ। हामीसँग ड्राइभिङमा हुनुहुन्छ दाइको नाम इन्द्रमुक्तान दाइ हुनुहुन्छ हामीसँग। अनि हाम्रो चलाएर बसेको बिहान 2 घन्टादेखि बसेको मान्छे डाक्टर आशिष झा। डाक्टर अमृत बस्ने यस्तो स्थिति ठिक छ नि। अहिले भर्खर सुरु हुँदैछ, अब के हुने भन्ला छ। हाम्रो डाक्टर जग्गु बस्ती, म त सबै चिन्नु भएकै छ होइन। यता चाहिँ हाम्रो डाक्टर प्रत्येक कतिवटा। यहाँ निमेश बिचमा चाहिँ लगेजहरू छ। अब कोही बस्यो भने बसिहाल्छ। निमेश र लगेज सँगसँगै निमेश र लगेज जिपिएल पनि छ। बच्छ होला नि अब बदाम ओके गाइज, राइट नाउ वेयर एट दुमक। अहिले चाहिँ ब्रेकफास्ट हुने कार्यक्रम छ। गाडी यता छ रोकेछ, हाम्रो केटा यता छ। सो वी आर गोना इट सम पराठाज राइट नाउ। हामी चाहिँ अहिले हो केमा छौँ रहेछ, हामी कहाँसम्म रहेछ सङ्गम स्विट्स दुमक। हामीसँग चाहिँ अहिले हाम्रो यता सिटिभिएस सर्जरीको डाक्टर लोकेश देसाल हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो डाक्टर सुनित यता हाम्रो डाक्टर भवानी दाइ हुनुहुन्छ। 5 स्तरको थर्कोमा स्वास्थ्य शिविर सञ्चालन गर्नको लागि हामी गइरहेछौँ। हाम्रो टिमका सम्पूर्ण महानुभावहरू, डाक्टर साहबहरू, हाम्रो जोइन्ट कार्यक्रम भएकोले गर्दा लायन्स क्लबका लिडरज्यूहरू हामी अब यहाँबाट तुरुन्तै हिँड्नेछौँ। हामी दमकमा 22वटा लायन्स क्लब छौँ र 22वटा लायन्स क्लबहरूको तर्फबाट यो प्राविधिक टोलीलाई हामी यसो थोरै के भन्ने यो सम्मान जस्तो, स्वागत जस्तो एउटा प्रतीकात्मक रूपमा सम्मान गर्न चाहन्छौँ। डाक्टर सुर्या देवमानी, यो प्रोग्राम कोअर्डिनेटर हो। यहाँ उपस्थित दिदी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सम्पूर्ण डाक्टरहरू, साथीहरू, भाइहरू, अनि यहाँ लायन्स क्लब अथवा सबै यो टिममा आबद्धहरूलाई म स्वागत गर्न चाहन्छु। अब म नाम बोलाउँदै सरहरूको नाम र त्यहाँ रेजिडेन्टहरूको नाम सबैको बोलाइदिन्छु। हजुरहरूले सम्मान गर्ने म थाल गर्छु। सुरुमा डाक्टर लोकेश शेखर जयसल सर हुनुहुन्छ, उहाँ वरिष्ठ कार्डियोलोजिस्ट हुनुहुन्छ। त्यस्तै डाक्टर सुनित अग्रवाल हुनुहुन्छ, कन्सल्टेन्ट जेनरल सर हुनुहुन्छ। त्यस्तै डाक्टर भवानी खनाल हुनुहुन्छ। ओके गाइज, अहिले चाहिँ हाम्रो यो के भन्छ नास्ता कार्यक्रम र अनि हल्का लायन्सको एउटा दोसल्ला बनाउने कार्यक्रम सक्यो। अब चाहिँ हामी यहाँ दमक हिँड्दैछौँ। अहिले 11 बजेको छ बिहान।
ओके गाइज अहिले चाहिँ हामी कति बज्यो 1 बजेको छ कन्याम नजिकै आएका छौँ हाम्रो गाडी यता पार्क छ सबै हाम्रो अर्गनाइजर मेन दुर्गा यता हुनुहुन्छ दुर्गाको अहिले चाहिँ हामी ब्रिफिङमा छुट्टै कुरा गर्नेछौँ हामी साथीहरू चाहिँ त बसिरहेछन् अब चाहिँ हामी यसो भोजन गर्न डाक्टर निमेश हाम्रो गोल्ड मेडलिस्ट आउँदै हुनुहुन्छ अब उहाँले हाम्रो गाउँपालिकामा गएर त्यहाँका गरिब जनताहरूलाई सेवा दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ उहाँ चाहिँ हाम्रो डाक्टर दुर्गा नेपालले अहिलेको यो प्रोग्रामको मेन अर्गनाइजर सबै उहाँकै के भन्छ यो मेरै डिजाइनमा ग्रान्ड डिजाइनर भइरहेको छ मेरो र एकजना दाइको दुईजनाको पहलमा भएको अब अहिलेसम्म त्यस्तो केही कम्प्लेनहरू आएको छैन राम्रै हुँदैछ अब आशा गरौँ उता पनि राम्रै म्यानेजमेन्ट हुन्छ होला अनि हाम्रो मेन मोटिभ भनेको बिरामीले चाहिँ राम्रो सेवा पाउनु पऱ्यो बिरामीलाई आफ्नो रोग लुकाएर वर्षौँसम्म बसेको लुकाएर राखेको रोग चाहिँ बाहिर आएर उहाँले उपचार पाउनुहुन्छ भन्ने नि मेरो सबभन्दा ठुलो आश गरेको छु थ्याङ्क यू चारचोटि घाटे अहिले चाहिँ हाम्रो खाना खाने बेला भएको छ हामी यो कन्यामको बाटोमा चाहिँ हिँड्दैछौँ अब जुन बाटो भिडियोमा देखिरहेको थियो त्यो एक्सपेक्टेड भन्दा अलिकति खतम भइसकेको छ अपोस्ट लोकालिटी टाइपको बनाएर छन् कच्ची भयो जस्तो टाइपको छ बिचबिचमा बिग्रिसकेको छ सो त्यही तर भ्यू चाहिँ एज युजुअल भ्यू चाहिँ खतरै छ हाम्रो पछाडि हाम्रो केटाहरू हल्लाहरू गर्दैछन् हाम्रो केटाहरूको टोली यहाँ हिँड्दैछ वाट्सएप गाइज हामी चाहिँ अब यो फिदिम पुग्न पनि अझै 36 किलोमिटर जति छ होइन अनि हाम्रो गाडी चाहिँ यहाँ रोकेको छ लास्टै बिचमा एकछिन लास्टै घुमायो सबै 3-4 जनालाई सबैलाई उल्टी होला जस्तो एकजनालाई उल्टी पनि भयो अब के भन्नु अब चाहिँ अझै छ बाटो 1 घन्टा 2 घन्टा 3 घन्टा बाटो रात पर्छ अहिलेको टाइम कति भन्दा 5:15 भयो सो 6, 7, 8, 9 10 बज्छ जस्तो लाग्यो पुग्दासम्म गाइज अहिले चाहिँ कति 7 बजेको छ अनि हामी चाहिँ फेरि आयो भर्खर होइन घुमाउबाट लास्टै गाह्रो भयो हाम्रो निमेशले पनि अब 2 दिन एपिसोड्स गर्यो निमेशले उल्टो बाटो रोज्यो याङबाडको भाषा बोल्न याङबाडको भाषा बोल्यो उसले ठिकै छ अब यहाँदेखि पनि अझै 2 घन्टा जति लाग्छ होला होइन हामी चाहिँ यहाँ नास्ता खान बसेको छौँ यता हाम्रो चाहिँ ब्याकग्राउन्डमा ब्रजेश दाइ भेट्नु भएको छ धेरै पछि अनि यता साइडमा डाक्टर मोना बसेर भन्नुभएको छ अहिले चाहिँ हाम्रो के अरे नि सुनित कस्तो भयो जर्नी फेरिमा आउँदासम्मको रमाइलो भयो गाह्रो भएन एनी एपिसोड्स 2 एपिसोड्स एन्ड हाम्रो दिलीप 0 एपिसोड्स नट इभन नजिया लिटल बिट एन्ड वाट अबाउट इरा अनि हामी जाऊँ सिस्टरतिर कस्तो भयो त कस्तो लाग्यो यहाँसम्म आउँदा कहाँ जस्तो लागेन पहिला आइसकेको थियो ए पाथी भयो तिम्रो चाहिँ कुनै एपिसोड्स भएन ल अहिले हामी फेरि अरू केटाहरूसँग चाहिँ इन्टरेक्सन गर्दैछौँ कस्तो भयो यादव तिमीलाई यो यहाँसम्म फिदिमसम्म आइपुग्दाको जर्नी कस्तो भयो जर्नी बेस्ट नै थियो तर अलिअलि जस बाटोको कारणले गर्दाखेरि हल्का घुमाइरहेको मलाई होइन तर इम्प्रेस चाहिँ भइरहेको
यु विल इन्जोय टुमारो अझ बेस्ट हुँदैछ। अनि हाम्रो नवीन भाइको र बाटो त एकदम राम्रो थियो। पाहाडको बाटो धेरै पछि हिँड्यो, चिसो चिसो एकदम दामी भयो। गाह्रो भएन? हजुर गाह्रो भयो कि गाह्रो त हल्का भइहाल्छ यस्तो लामो जर्नीमा, केही छैन। त्यो पनि इन्जोयको रूपमा लिनु पऱ्यो। ठिक छ। तिमीले त धेरै इन्जोय लियौ, जुन उसले इन्जोयको रूपमा भन्यो त्यस्तै खालको। मस्तै रमाइलो भयो। दाइ त म्यान अफ द म्याच हो क्या। हाम्रो गाडीको चाहिँ म्यान अफ द गाडी अहिले चाहिँ ठिक छ होइन? उसले याङवरकको भाषा बोल्यो। अब यो भनेको कस्तो अलिक पछि एक्सप्लेन गर्दै गरौँ न हामी। तिम्रो भन। चिल यो मान्छेले चाहिँ चिल त कसले दाइ त कसरी यस्तो चिल हुन्छ नि मान्छे, हामीलाई कति गाह्रो। अहिले चाहिँ मेरो अगाडि चाहिँ डाक्टर सुशील हुनुहुन्छ, सर्जरीबाट रेजिडेन्ट। अनि उहाँ कस्तो रह्यो त तपाईँको एक्सपिरियन्स यहाँसम्म आउँदा? कतिको के लाग्यो भन्नु त? कति टाढा रहेछ? के फिल भयो तपाईँले? अनि कति गाह्रो गाडी चाहिँ मलाई लिटरली भएको छैन, उल्टी गर्ने हाम्रो गाडीमा छैन। अन्ली गाडी जसले उल्टी गरेन त्यसो भए गाडी चाहिँ लाएको छैन हामीलाई। एकदम ठिक छ। भनेपछि इन्जोइङ नै भइरहेछ हजुरको। अनि अझै 2 घन्टा जति लाग्छ भने सोचेपछि ठिक छ। हाम्रो अब यता भवन दाइतिर तेर्स्यौँ। उहाँ आउनुहुन्छ डाक्टर भवानी, सर्जरीको अहिले एपी हुनुहुन्छ होइन? हेड सर नै हो। दाइको स्माइल हेर्दा चाहिँ लागिरहेको छ कि दाइले त इन्जोय नै गर्नुभयो। किलरै हो। भन्नुहोस् केही बोल्नुहोस्, सबै मैले एक्सप्लेन गरिरहेको छु। के बुझ्न खोजिरहेको छु त? तपाईँलाई यो जर्नी कस्तो भयो क्या? एकदम परायो नि त हामी त लास्टै टाढा। भवानीलाई दिउँसोको खाना चाहिँ साह्रै मन पर्यो रे। भवानीलाई दिउँसोको खाना चाहिँ साह्रै मन पर्यो। दिउँसो खाना पनि ठाउँ पनि सबै कुरा राम्रो थियो। जब रातिको पनि खाना त्यहाँ पनि अब्जर्भ गरिन्छ, सायद राम्रै हुन्छ होला राम्रै हुन्छ भन्ने आशा राख्दैछ। दुराको मेहनत दुर्गाको मेहनत चाहिँ एकदमै छ। अब हामीले जर्नीभरि कुरा गरेकै भनेको दुर्गाको होइन, दुर्गाको एउटा सानो प्रयासले, अब सानो भन्न मिलेन, ठुलै प्रयास, एकदम ग्रान्ड नै देखियो प्रयास। ग्रान्डै बृहतै भन्नुपर्छ। भीमढुङ्गै उचालेको जस्तो भयो। भोलि के हुन्छ भन्दा पनि प्रोग्राम सक्सेस भइसक्यो भन्ने कुरा बुझ्नुपर्छ कि यति यहाँ आइपुग्नु भनेको लिएर आएर सञ्चालन गर्नु भन्ने कुरा भीमढुङ्गा भन्दा भारी काम हो यो त। अब हामी चाहिँ यता डाक्टर सुनित अग्रवालसँग सरसँग आयौँ होइन? तपाईँको एक्सपिरियन्स कस्तो रह्यो भन्नुहोस् न यहाँसम्म जर्नी? एकदम रमाइलो भइरहेछ। सोचेको धेरै भयो। हामी 5 तर ताप्लेजुङ जाने भनेको जस आउन पाइयो त्यही ठुलो कुरा हो। भनेपछि प्रोपरली इन्जोय भइरहेछ। बकेट लिस्टबाट एउटा कुरा चाहिँ के गर्यो एचिभमेन्ट भयो हामीलाई। गर्यो भन्ने कुरा राम्रैसँग आएछ, ग्रुप राम्रै छ, रमाइलो हुँदैछ टोली राम्रै पऱ्यो। एकदम। हस्, क्यामेराम्यान पनि राम्रो छ, इन्टरभ्यू लिने भाइ पनि थ्याङ्क यू भनिहालौँ होइन? हेरेर सब्सक्राइब गरिदिनु होला। लाइक एन्ड सब्सक्राइब प्लिज। तपाईँहरूलाई अनुरोध छ डाक्टर रिभाइ भिसेन्टको युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद। धेरै मायाका साथ। अहिले चाहिँ मेरो अगाडि डाक्टर उज्जवल हुनुहुन्छ, कम्युनिटी डेन्टिस्ट्रीबाट चाहिँ सिनियर रेजिडेन्ट। उहाँसँग चाहिँ एक्सपिरियन्स बुझौँ न अहिलेसम्म कस्तो लाग्यो तपाईँलाई? यस्तै हो, सेवा गर्न भनेर क्याम्पमा हिँडिसकेपछि सुख दुःख भन्ने कुरा त्यस्तै हो। अहिलेसम्म रमाइलो भइरहेछ, रमाइलो हुन्छ होला। हामी अब चाहिँ टार्गेट लिएर आएको हो, अब त्योसँग अवश्य टिम हेर्दाखेरि अब हामी सक्सेसफुल नै हुन्छ होला। रमाइलो भन्ने कुरा काम सँगसँगै आफै भइ नै हाल्छ। What's up guys, good morning. This is the next day. यो चाहिँ कति 11 बजीतिर आइसकेको थियो होइन? अनि एकदम पुरै खतराम भएर फर्दै लगेर अनि खाना खाएर सुतिहाल्यो। सो दिस इज वेरी वेस्टिङ छ, काम चल्छ। You can see the view from this.
मौसम So this is the area. So के छ भने हामी 4-5 होटलमा डिभाइड गरेर बसेको थियौँ हामी 10 जना त्यो होटल यसमा छौँ बाँकी चाहिँ रुममा छन् भिडियो एक सर गर्ने हो त्यो भयो के साल छ तिमीहरूको के हो तिम्रो नाम सुगम सुगम ए के भएको त कस्तो राम्रो देख्छ तिमीहरूलाई भाइ भाइ खान नभएको गेम चाहिँ हुन्छ खिचिरहेको छ गेम हो गेम हुँदैन फोटो मात्रै हो फोटो र भिडियो खै बस्नु एक ठाउँमा ल भाग्यो त ओके गाइस सो हामी चाहिँ अहिले कति बज्यो बिहानको 9 बज्न आँटेको छ हाम्रो होटल बसेको होटल चाहिँ तल थियो होइन हामी हिँड्दैछौँ हिँडेर अलि अगाडि गएर अब हेल्थ भन्ने ठाउँतिर कता हो एउटा स्कुलमा हुँदैछ त्यहाँ जाँदैछौँ साइडमा मेरो प्रदीप र आशिष चिन्नुभएको बेला सबैले चाहिँ हामीले फार्मेसीको हेरिरहेको छौँ म यादव भाइहरू छौँ औषधिहरू चाहिँ छिटो छिटो राखेको छौँ यहाँ टक्क देखिने गरी उतापट्टि अक्खाल र इएनटीको छ अनि यतापट्टि चाहिँ हाइपरटेन्सन डायबिटिसको मेडिसिन छ अरू चाहिँ अलिअलि भद्रगोल पनि छ गर्दै जान्छ अब आधा घन्टा जस्तोमा सबै रुचु भइसकेपछि यहाँ आज शिविरमा हुने इन्भेस्टिगेसन्सहरू जस्तै यहाँ अब अहिले चाहिँ तिम्रो हेमाटोलोजिकल सबै हुन्छ इएसआर हुन्छ ब्लिडिङ टाइम क्लटिङ टाइम हुन्छ बायोकेमिकलमा चाहिँ तिम्रो फास्टिङ पिपी युरिक एसिड लिपिड प्रोफाइल लिभर फङ्सन सबै हुन्छ सेरोलोजिकल चाहिँ फेरि सबै हुन्छ भिडिआरएन एचआइभी एसपिएच एबी आरए फ्याक्टर एएसएस सिआरपी भिडाल पनि हुन्छ अर्को भनेको तपाईँको यो एच पाइलोरीको टेस्ट पनि हुन्छ अनि युरिन एक्जामिनेसन त भइहाल्यो के गर्दैछ भाइ तिमीले यहाँ त शौचालय आउने डक्टरहरूलाई पुलिस डक्टरको लागि शौचालय छ त्यहाँनिर म हेर्दैछु अनि यहाँ बिरामीको लागि पर्तिर छ होइन त्यहाँनिर अनि पुलिसको लागि चाहिँ यता पर्तिर सर्टिफिकेट भनिदिँदैछु मास्क पनि बाँड्दैछु म सबैलाई मेरो बिपिकेएचएसको तर्फबाट र यो प्रोग्राम कोअर्डिनेटरको तर्फबाट म नमस्ते टक्राउन चाहन्छु हाम्रो यो स्वास्थ्य शिविर कसरी भयो भन्ने कुरा अलिकति म भूमिका भन्न चाहन्छु म त्यतिखेर सेकेन्ड इयरमा पढ्दै बिपिकेएचएस धरानमा पढ्दा आदरणीय हाम्रो तिलविक्रम दाई उहाँलाई पनि मैले सम्बोधन गर्छु तिलविक्रम दाई इमर्जेन्सीमा आउनुभएको थियो अनि इमर्जेन्सीमा आएर उहाँले चाहिँ भाइ हामीले एउटा स्वास्थ्य शिविर सञ्चालन गर्नुपर्छ हाम्रो गाउँमा सबै गरिब निमुखा मान्छेलाई अवेरनेस छैन रोग लुकाएर बस्नुभएको छ त्यस्तो अवस्था छ एउटा गर्नुपर्छ भन्नुभएको थियो तर त्यतिखेर म त सेकेन्ड इयरमा मात्रै पढ्दै थिएँ त्यति काजो मान्छे थिएँ मलाई त डाक्टर भनेको त टेबलमा बसेर औषधि लेख्ने मात्रै जस्तो लाग्थ्यो तर अहिले जब इन्टर्नसिप आएर मलाई के महसुस भयो भने डाक्टर भनेको हामीले डाक्टर औषधि लेख्ने मात्रै नभएर हामीले सामाजिक सेवा मान्छेहरूको लागि हामीले उत्तरदायी भएर काम गर्न सकिन्छ भन्ने महसुस गर्दै अहिले पनि एकजना मान प्रकाश भन्ने एकजना बिरामी भएर आउनुभएको थियो त्यो क्रममा चाहिँ हामीले सल्लाह गरेर मैले ध्यानेन्दियर 1 महिनाको टाइम फ्रेम राखेर मैले यो भदौ 26 गते गर्ने भनेर निर्णय गऱ्यौँ अनि त्यसको लागि हामीले 1 मन्थ प्रिपरेसनको टाइम फ्रेम राखेर हामीले यो आज यो दिनमा आइपुगेछौँ अनि म विशेष धन्यवाद यही मार्फत हाम्रो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका सम्पूर्ण विभागीय प्रमुखहरू जो उहाँहरूले रेजिडेन्ट सरहरूलाई हामीले पर्मिसन दिएर इन्टर्नहरू मेरा साथीहरू आदरणीय मित्रहरू सबैले अनि नर्सिङ स्टाफ त्यस्तै डेन्टल रेजिडेन्टहरू समस्तलाई म विशेष धन्यवाद दिन चाहन्छु अनि अब यसको थोरै यो स्वास्थ्य शिविरको म अलिकति उद्देश्य भन्न चाहन्छु यसको उद्देश्य के छ भने एउटा त प्रत्यक्ष रूपमा बिरामीहरूले सहयोग पाउनुहुन्छ अनि अर्को कुरो के भने अहिले यो ट्राभल रेस्ट्रिक्सन त्यस्तै पेन्डेमिकको बेलामा
राम्रो सुलभ उपचार नपाउनु भएकोले गर्दा यतिखेर हामीले केही अलिकति भए पनि सहयोग गर्न सकिन्छ भनेर यो प्रोग्राम डिजाइन गरेको हो। अनि यसको मैले यसमै मात्रै सीमित राख्ने कुनै लक्ष्य राखेको छैन। यसको हामीले सरहरूसँग मेरो आदरणीय लोकेश जैसल उहाँसँग मैले धेरै रिसर्च पनि गरेको छु। उहाँहरूसँग मैले सल्लाह गरेर यो तथ्याङ्कलाई चाहिँ हामीले इन्टरनेसनल जर्नलमा पब्लिस गरेर हामीले स्वास्थ्य मन्त्रालय तथा मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन नेपाल, त्यस्तै प्रादेशिक स्वास्थ्य विभाग, त्यस्तै जिल्ला हस्पिटल अनि यहाँ गाउँपालिका लोकल म्युनिसिपालिटीमा हामीले तथ्याङ्क दिएर त्यो रिपोर्टलाई हामीले सार्वजनिक गर्नेछौँ। सो द्याट के हुन्छ भने उहाँहरूले चाहिँ हाम्रो आजको डाटाले के हुन्छ भने कतिजनालाई उच्च रक्तचाप छ, कतिजनालाई मधुमेह छ, कतिजनालाई मानसिक विभाग छ रोग छ, कतिजनालाई डिप्रेसन छ, कतिजनालाई आत्तिने रोग छ, कतिजनालाई दाँत खिया पर्ने त्यस्तो समस्या छ। त्यो सबै तथ्याङ्क हामीसँग हुनेछ र यो चाहिँ हामी रिपोर्ट बनाएर इन्टरनेसनल जर्नलमा पब्लिस गरेर जहाँ नम्बर अफ अथर्स रेस्ट्रिक्ट हुँदैन त्यहाँ पब्लिस गरेर हामी यो रिपोर्ट चाहिँ ह्यान्डओभर गर्ने कार्यक्रम पनि छ। यसमा पनि हामी तपाईँ सबैले सहयोग गरिदिनुहुन्छ भन्ने म अपेक्षा गर्दछु। अनि विशेष गरेर अब हाम्रो प्रोग्राम अलिकति ढिलो हुन गयो, तर यसमा म क्षमा प्रार्थी माग्दै अब यो प्रोग्राम सक्सेस गराउन हाम्रो उहाँबाट व्यवस्था गरेर आउनु ल्याइदिनु हुने समस्त यातायातको मान्छेहरू र समस्त जसले जे सहयोग गर्नुभएको छ, कसैले औषधि दिनुभएको छ, कसैले सल्लाह दिनुभएको छ, कसैले नगद दिनुभएको छ, कतैले यातायातमा जे सहयोग गरे पनि यहाँ बजार व्यवस्थापन समिति सम्पूर्णलाई मेरो तर्फबाट र समस्त हाम्रो डाक्टर सरहरू हाम्रो आयोजक तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु। अनि अर्को के पनि भन्न चाहन्छु भने हाम्रो याङवरक गाउँपालिका जस्तै यस्ता पिछडिएको ठाउँ जहाँ बिरामीहरूले आफ्नो रोगको पत्ता लागेको छैनन् त्यस्ता ठाउँ पाउन हामीले टाढा जानु पर्दैन, यही ताप्लेजुङमाथि छन्। त्यस्तै हुम्लाको सिमीकोटमा पनि हाम्रो खाँचो छ, त्यस्तै सिरा सप्तरीमा हाम्रो खाँचो छ, त्यस्तै जाजरकोटमा हाम्रो खाँचो छ। त्यही भएर हामी अब यो लाइन्स इन्टरनेसनलसँग कोलाबोरेट गरेर भविष्यमा यस्ता प्रोग्रामहरू अझै राम्रो गरेर नेपाल मात्रै नभएर हामी ग्लोबलाइज गरेर सबैतिर एउटा यङ डक्टर्स टिमले केही गर्छ भनेर हामी त्यसको लागि अगाडि बढ्नेछौँ भनेर म तपाईँहरूलाई प्रतिबद्धता जनाउँछु। अनि यसबाटै म एउटा के मेरो यो पर्सनल इन्ट्रेस्टको कुरा हो, म के भन्न चाहन्छु भने म बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्ययनरत गरेको 6 वर्ष भयो। त्यहाँ अहिलेसम्म 5-7 ताप्लेजुङबाट कोही पढ्न आएको छैन म बाहेक। तसर्थ यहाँको मैले मध्यनजर गर्दै म अब राम्रो भविष्यमा राम्रो गरेँ भने एकजना उत्कृष्ट विद्यार्थी +2 पढेका विद्यार्थीलाई यो मेरो कसैको कल्पना होइन, यो मेरो कल्पना हो। म MBBS सकेसम्म MBBS पढ्ने स्पोन्सर गरिदिन्छु भविष्यमा। कसैलाई मैले आफूले सोचे जस्तो अब त्यो त सबै भगवान्को हातमा छ, तर मैले चाहे मेरै जस्तो मैले सोचे जस्तै मैले उन्नति प्रगति गर्ने तपाईँहरूले साथ दिनुभयो भने म एउटा विशेष त्यस्तो विद्यार्थी जो जातभातभन्दा माथि उठेर सम्प्रदायभन्दा माथि उठेर त्यस्ता विद्यार्थीलाई म आफै एनालाइसिस गरेर एकजनालाई MBBS अथवा PDSको लागि म अब त्यो निकै त चाँडै त भन्न सक्दिनँ, तर 10-15 वर्षमा म गाउँबाट एकजना डाक्टर बनाउँछु भन्ने मेरो यो सङ्कल्प पनि गर्दछु। ल अनि आज यहाँ उपस्थित सम्पूर्ण बिरामी आमा बुवा दाजुभाइहरू दिदीबहिनीहरू सबै यहाँले राम्रो सल्लाह लिएर डाक्टर साहबसँग तपाईँहरूले स्वास्थ्यको यो मापदण्ड पनि आफूले अप्नाएर तपाईँहरूले आफ्नो समस्याको समाधान लिनुहुन्छ भन्दै अनि हाम्रो प्रोग्रामको मूल नारा के छ भने स्वास्थ्य नै ठुलो धन हो, सेवा नै ठुलो धर्म हो भन्ने पनि प्रमाणित हुन्छ भन्ने आशा गर्दै फेरि पनि समस्त यहाँहरू समस्तलाई मैले सम्बोधन गर्न छुटाए पनि समस्त अतिथिज्यूहरूलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार। सो हेलो एभ्रिवान, अहिले चाहिँ म कति बजेको छु, यो 12 बज्न आँटेको छ। अनि यो म याङवरक 4-5 थरमा छु अनि जहाँ हाम्रो मेगा हेल्थ क्याम्प भनिएको छ त्यहीको सिनेरीमा छु। सो एकदम रमाइलोसँग धुमधामसँग अनि यसले काम भइरहेको छ सबैतिर, सबै डिपार्टमेन्टमा। यो स्कुलको के गरेको छ, स्कुल कक्षाहरूलाई चाहिँ 1 घन्टा विभाग बनाएर त्यही हुन्छ त्यहीँ डक्टरहरू बसेर हेर्नुभएको छ सबैजना दाइहरू सरहरू अनि हाम्रो साथीभाइहरू पनि भिड चाहिँ छ। तलबाट स्क्रिनिङ गर्ने काम भइरहेको छ, स्क्रिनिङ गर्दै प्रेसर नाप्दै सुगरहरू नाप्दै अनि माथि कुन विभागमा पठाउने त्यहाँ पठाउने काम भइरहेको छ। फार्मेसी चाहिँ हाम्रो यता छ, दबाई चाहिँ यहाँ वितरण भइरहेको छ अहिलेसम्म चाहिँ। अनि माथि हाम्रो ल्याबहरू चाहिँ तपाईँले दिन्छ माथिको बिल्डिङहरूमा ल्याबहरू छ, ल्याब अनि
हाम्रो अझै माथिको बिल्डिङमा चाहिँ युएससी पनि बनाएको छ, युएससी र अनि हाम्रो एक्सरेको पनि व्यवस्था छ, एक्सरे चाहिँ अनि हाम्रो माथि डेन्टल र यो आँखा सम्बन्धीमा छुट्टै माथिको बिल्डिङमा राखेको छ। त्यसरी नै हरेक सङ्कायका बिरामीहरूलाई चाहिँ हेरिएको छ, सङ्कायद्वारा विभिन्न बिरामीहरूलाई हेरिएको छ। यो रमाइलो भइरहेछ मेरो पर्सपेक्टिभ। अनि यहाँका स्कुलका भाइ बहिनीहरू भोलिन्टियरले पनि एकदम हेल्प गरिरहेछन्। ऐनदेखि नै भिडलाई म्यानेज गर्ने यताउता सेक्युरिटी गार्डहरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। भर्खर मेरो साइडमा चाहिँ अहिले सिरियस दाइ आउनु भएको छ अप्स गाइनेबाट। भर्खर के अरे ओपिडी सकाएर आयो भन्नुभएको छ। कतिजना हेर्नुभयो त पेसेन्ट? 86 जना हेरियो। 86 जना बाफ्रे, धेरै हेर्नुभयो त। कतिको थकित हुनुहुन्छ? ठिकै अन्त दाइ त बिपीको प्लानमा एक्सपेक्टेसन जतिको चाहिँ थिएन जस, तर पनि एकदम भिडभाडै थियो। जेन्युन बिरामीहरू पनि थिए। लगभग अराउन्ड 30% जति जेन्युन पेसेन्ट थिए, बाँकीको 70% जति त अब अलिअलि सामान्य आँखा खालका थिए। यस उपचार चाहिने खालका 30% बिरामी, 30 देखि 40% बिरामी थिए जस्तो लाग्छ। कतिवटा हेरेँ म आफूलाई थाहा छैन कि 400-500 राउन्डमा त अर्थोकै केसेस थियो होइन। बिचमा चाहिँ अनि अलिकति हामीले लोडलाई घटाउनको लागि चाहिँ माथि पठाइयो। लगभग यतातिर 50 वटा पठाएको थियो, उतातिर गर्दाखेरि चाहिँ 70-80 होला नि। अघि मैले दाइले जोतिरहेको थिएँ अनि म आफैले पछि गएर कति 30-40 वटा हेऱ्यो होला। जग्गुले हेऱ्यो भन्दा त आज सबैभन्दा अर्थो केस हुने। त्यही हामीले पनि फार्मेसीमा प्रेगाबालेन्द्र इटोरेकोक्सी यति त निकालेको पेन्टअप। अझै मैले के समय गरेँ भन्दाखेरि त्यो डाइक्लोमोल लेख्दा अब त यो सिद्धियो होला भनेर मैले त्यसपछि न्याप्रोक्सिनमा पछि न्याप्रोक्सिन आइरहेको थियो, चेन्ज हुन थालेँ। त्यसपछि त्यो पनि सिद्धियो होला भनेर अर्को के थियो अरे आइबुप्रोफेन लेख्न थालेको छु। अनि त्यसपछि मैले त्यसरी मतलब चेन्ज गर्दै लेखिदिएको छु। अनि त्यसको क्वेसन सबैभन्दा खतरनाक इन्ट्रेस्टिङ केस कुन लाग्यो? इन्ट्रेस्टिङ केस एउटा त अब एसिएल डायग्नोज भयो मजाले नै होइन, एसिएल इन्जुरी। अनि त्यसपछि एउटा चाहिँ त्यो के क्वाइरिसेप्टिक जस्तो थियो होइन। अब त्यसलाई चाहिँ युएससी गर्न पठाएको, सायद त्यो युएससी भएको भए चाहिँ त्यो ड्रेन गर्न मिल्थ्यो होला कि, मतलब एकचोटि तानेर हेर्न मिल्थ्यो होला। अनि अर्को चाहिँ एउटा मजाकै बेकर सिस्टवाला केस पनि आएको थियो। अब त्यो बुढा अलि नराम्रैसँग ड्यामेज भएको थियो कि तिनको नि चाहिँ होइन, त्यति ड्रेन गरेर त्यत्रो स्वेलिङ पनि भएको थियो। त्यो चाहिँ मैले ड्रेन गरिदिन पाएको भए चाहिँ तिनलाई धेरै नै रिलिफ हुन्थ्यो होइन। तर अलिकति पेन हुन्छ, सहने हो भनेर भनेको बुढा म दुखाइ त म सहन्न, बरुमा खाने हो देखाएर जान्छु भनेर। एउटा इन्ट्रेस्टिङ केस थियो यार, माल युनाइटेड मतलब कोलिस फ्र्याक्चर के होइन, पुरै डिन अफ डिफर्मिटी ल्याएर त्यो भइसक्यो, मतलब 2 महिना भइसक्यो उसको होइन, पुरै डिन अफ डिफर्मिटी। अनि अब यो यस्तो हुन्छ नि त, ठ्याक्कै यो पोर्सन यो माथि जान्छ होइन। अनि उसको ग्रिप विक थियो कि। अब मेन हामीलाई चाहिने भनेको त ग्रिप स्ट्रङ त हो नि होइन, हातको फङ्सनको लागि। उसको चाहिँ ग्रिप विक थियो अनि उसले त्यो प्रब्लम लिएर आएको थियो, मेरो ग्रिप विक भनेर भन्यो कि। अब अन्ततिर हेर्दाखेरि पछि लास्टमा चाहिँ उसको माल युनाइटेड कोलिज रहेछ कि। अनि एउटा केस इन्ट्रेस्टिङ थियो यार, मैले अब उसमा चाहिँ देखेको थिइनँ अहिलेसम्म पनि होइन, मतलब बिपीके आइएचएसमा देखेको थिइनँ। तर यहाँ चाहिँ रिकर्भेटम डिफर्मिटी अफ द नि एउटा छ। मैले चाहिँ त्यसलाई नम्बर दिएर आउनु भनेर। हेलो एभ्रिवान, सो अहिले चाहिँ कति लगभग 5 बन्न आँटेको छ। अनि अहिलेको स्टेट हेर्दा चाहिँ यस पहिलाभन्दा चाप चाहिँ अलिकति कम भएको जस्तो देख्छु म चाहिँ, भिडभाड चाहिँ। तर अझै पनि कुनै ठाउँमा जस्तै त हाम्रो डरमा अर्थोको ओपिडीहरूमा चाहिँ भिड नै छ, प्लस हाम्रो फार्मेसीमा पनि भिड छ। सो मैले यता हाम्रो चाहिँ सर्टिफिकेट बनाउने कार्यक्रम नै भइरहेछ। अनि ओभरअल हेर्नुपर्दा चाहिँ मैले देखेँ भन्दा चाहिँ यो स्क्रिनिङ तथा दर्तामा चाहिँ एकदम भिड चाप सबसे पेलान यहाँ बस्नेलाई भयो। त्यसपछि अर्को यो फार्मेसीमा बस्नेलाई पनि एकदम पेलान देखेँ मैले। बाँकी चाहिँ हाम्रो यो अर्थोपेडीहरूमा छालाको ओपिडीहरूमा चाहिँ अलिकति बढी नै चाप देखेँ। सो मेरो गेस अनुसार चाहिँ लगभग 1000 प्लस त क्रस भयो, लगभग 2000कै वरपरमा ओभरअल के भन्छ बिरामीहरू आउनुभयो जस्तो लाग्छ मलाई। क्याम्प धेरै राम्रो रह्यो, सक्सेस रह्यो र हामीले 2000भन्दा धेरै बिरामीहरूलाई खेल्यौँ र विभिन्न रोगहरूको बारेमा उपचार पनि गऱ्यौँ। धेरै अपरेसन गर्ने पर्ने रोगहरूलाई पनि हामीले पत्ता लगायौँ र उनीहरूलाई हामी अपरेसन पनि गरिदिन्छौँ रोपा क्याम्पमा आएपछि। र लास्टमा भन्न चाहन्छु सबैजनालाई थ्याङ्क यू सक्सेसफुली अर्गनाइज गरेको भयो। ओके गाइज, अहिले चाहिँ हाम्रो 9:30 बजिसक्यो छ। हामीले आएर हेल्थ क्याम्प सकाएर आएर खानासाना खाइसक्यौँ। अनि चाहिँ अब हाम्रो यहाँ यसो सानो पोस्ट पार्टी हुँदैछ।
अनि हामी अब अहिले चाहिँ सबैजना शरीर डिफ्रेन्ट होटलमा बसेका छौँ होइन अब एकै ठाउँमा भेला हुन्छौँ सबैजना रमाइलोको लागि सो लेट्स गेट गोइङ व्हाट्स अप गाइज इट्स अर्ली इन द मर्निङ अब चाहिँ हामी जाँदैछौँ ठिक छ हामी गाडीमा बसिसकेका छौँ यहाँ आशिष झा अरू केटा आउँदैछन् पिके छ पिके पछाडि दुईवटा पिके सँगै बसिरहेछन् यताबाट हाम्रो ट्रेकिङ छिर्दैछ What you want? Let's have a bit of fun till I downfall. My love, if you feel like I do right now, don't say you're on the run to the other side. ओके गाइज अहिले चाहिँ हामी दुर्गाको घर आएको छ सो आज हाम्रो यहाँ दुर्गाको घरमा चाहिँ अब खानपिन कार्यक्रम छ त्यसपछि हामी यहाँबाट हिँडिन्छ त्यहाँ नस्पाती छ ओहो दामी देखियो आरु बखरा हो यो अहिले फलेको छ यो अहिले सिजन सकिएको अनि यो चाहिँ सुन्तला अनि मासतिर आँप पनि छ त्यहाँ स्याउ छ अनि मासतिर आलु पनि छ बाख्रा कति कस्तो मजाले बाख्रा त पन्थी भन्दा राम्रो छन् नि त अहिले चाहिँ हामी दुर्गाको जग्गामा डुलिरहेछौँ आँखाले देखे जति के रे दुर्गा यो हो मेन घर चाहिँ सबै यो सबै आँखाले देखे जति सबै आँखाले देखे जति जग्गा हो त्यति कुरा चाहिँ थाहा पहाड रहेछ रिजोर्ट बनाउँछ होला पछि दुर्गाले पिँडालु यो बाख्राको लागि रोपेको सबै बाख्राको लागि 30 सबै नेपालको वान एन्ड ओन्ली एक्सपोर्ट नेपालको अर्थतन्त्र धानेको अलैँचीको बोटको हामी यो एउटा हेरौँ न यो त्यसको तल हुन्छ अलैँची चाहिँ तल हुन्छ फेरि पन्थीले चाहिँ यहाँ माथि फल्छ भन्छ है फेरि तल फल्दैन फेरि अलैँची त्यो त म तँलाई नै सोध्छु नि धेरै टाढा आएर बिरामीहरूलाई होइन बिरामीहरूलाई पनि अब यहाँको मानिसहरूलाई सेवा दिन पाउँदा धेरै खुसी लागेको छ किनकि हाम्रो यहाँ अनुसार हेर्दाखेरि अब जुन हाम्रो विशेषज्ञ डाक्टरहरूको धेरै अब विशेषज्ञ डाक्टर खोज्नको लागि नै हामी 8-9 घन्टाको लागि चाहिँ 8-9 घन्टै हिँड्नुपर्छ गाडीबाट र सामान्य अब जसको अब पैसा छैन जसको नियमित आम्दानीहरू छैन उहाँको लागि एकदम गाह्रो छ यहाँ सेवा सुविधाहरू पाउनको लागि कतिपय अब मान्छे यस्तो देख्यौँ कि अब के हुन्छ न फेरि अब समस्या भएको लगभग 10औं-20औं वर्ष भएको हुन्छ क्याम्प आएको बेला मात्र आउनुभयो उहाँहरू होइन त्यसमा चाहिँ अब हामीले सेवा दिन पाउँदा धेरै खुसी छ यति टाढा आएर सेवा दिनु पाउँदा खुसी लाग्छ नयाँ ठाउँ घुम्नु पाइयो त्यो एउटा फाइदा आफ्नो लागि त्यही हो भन्नुपर्दा के अरे प्यासनको चाहिँ जस कति कुरा चाहिँ स्क्रिन भयो नि त स्क्रिन भएपछि चाहिँ धेरैको नभए पनि थोरैको त भयो नि त कति कुरा थाहा भयो त्यही भएर चाहिँ एकदम राम्रो लाग्यो रमाइलो पनि एकदमै रमाइलो लाग्यो त्यही त भयो अब सुरुमा त त्यति धेरै पेसेन्टहरू एक्सपेक्टेड थिएन पछि अब रमाइलो भयो पछि इन्स्ट्रुमेन्टहरू चाहिँ सक्यो क्या अनि पेसेन्टहरू अब स्क्रिनिङ गरेर मान्छे पठायो अब ओभरअल चाहिँ इट वाज गुड रमाइलो भयो अब हाम्रो हेन्सम मनरहेछ सबैले भन्नुभएको जस्तै मेरो पनि त्यही नै छ खास कुरा चाहिँ अब त्यो हामी चाहिँ अलमोस्ट टर्सियरी सेन्टरमा बसेर काम गरिरहेको हुन्छौँ जहिले पनि अब एटलिस्ट इस्टर्न पार्ट अफ द वर्ल्डमा भनौँ न इस्टर्न पार्ट अफ द नेपालमा त्यो पनि अलमोस्ट इन द बोर्डर एरियामा आइपुग्यो होइन राम्रो भनेको के हो के भयो भनेर भन्दाखेरि हामी आफैलाई नै प्रेभलेन्स पत्ता लाग्यो पहिला डिजिजको के हो यहाँनिरको भनेर है जुन चाहिँ लगभग थाहा हुँदैन बिचमा हामी लामै बाटो आयौँ डिस्टेन्स आयौँ तर बिचमा काहीँ पनि एउटा राम्रो हेल्थ फेसिलिटिज भएको ठाउँ काहीँ पनि भेटिएन मान्छे लगभग धेरै लामै डिस्टेन्स कुनै पनि एउटा अलिकति डिफिकल्टवाला डिजिज छ भनेदेखि चाहिँ ट्रिट गर्नको लागि तलै पुग्नुपर्ने भयो कि फेदै झर्नुपर्ने भयो होइन यो लेखतिर खासै केही पनि अप्ठ्यारो मतलब राम्रो ठाउँ भएन अब यो ठाउँ सायद अहिले आइदा पनि आइदिएन थियो होला अब यहाँ आइयो एकचोटि इट वाज ओभरअल भेरी ग्रेट क्याम्प ठिकै भयो रमाइलो भयो सर्भिस पनि दियो आफूलाई पनि रमाइलो भयो मेरो चाहिँ यो फर्स्ट एभर एक्सपिरियन्स थियो एकदमै रमाइलो भयो अनि मैले धेरै कुराहरू सिक्न पाएँ अनि हजुरहरूलाई डक्टरहरूलाई आउटसाइड ओपिडी भेट्दाखेरि एकदम रमाइलो भयो सोचेभन्दा धेरैजना मान्छेहरू आयो होइन
तर हाम्रो चाहिँ अब डेन्टलको कुरा गर्नु पर्दाखेरि चाहिँ सामानहरूको चाहिँ लाइक पुगेन, सामान नपुगेर चाहिँ हामीले कति केसेसहरू चाहिँ हामीले अब इलाममै आउन हामी इलाममै निःशुल्क रूपमा गरिदिन्छौँ भन्ने भयो। एक्सपेक्टेड जति थियो त्योभन्दा बढी नै मान्छेहरू बिरामीहरू आउनुभयो जचाउनलाई। मेन्टल हेल्थ रिलेटेड धेरै बिरामी भनेको हाम्रोमा 22 मात्र आउनुभएको थियो टोटल चाहिँ। अहिले अवेरनेस चाहिँ कम छ जस्तो लाग्यो। जेन्युन केस फलोअप केसहरू मात्र आउनुभएको थियो। अनि एउटा दुइटा जस्तै चाइल्डहुड डिप्रेसन, मोडरेट डिप्रेसनवाला पनि आएको थियो, डिटेक्ट भएको थियो, सुसाइडल थटहरू भएको। उनीहरूलाई चाहिँ पछि बिपीमै फलोअपमा बोलाइएको छ। अनि एउटा अलिकति अटिपिकल केस चाहिँ यो सिजर हो कि अब यो साइकोसिस हो कि छुट्टिने अटिपिकल थियो कि, अनि त्यो केसलाई पनि पछि वर्कअपको लागि ओपिडीमै बोलाइएको छ। म चाहिँ लास्ट मोमेन्टमा चाहिँ यहाँ आउन मौका पाएँ। एक त झन् खुसीको क्षण त्यही नै थियो। अनि यहाँ र अब हामी चाहिँ 4th इयर हो म चाहिँ। अनि त्यसपछि लर्निङ एक्सपिरियन्स धेरै भयो। दाइहरूसँग बस्यो, डर्मामा धेरै बसेँ म चाहिँ। केसेसहरू देख्यो, मान्छेहरू चाहिँ कति क्रोनिक भएकोसम्म पनि नदेखाउन आउँदो रहेछन्, मौकाले गर्दा चाहिँ आउँछन् टाढा टाढाबाट। अनि यहाँको मान्छेलाई चाहिँ राम्रोसँग यो कुराले चाहिँ कम्तीमा यो रोगमा चाहिँ हामी देखाउन जानु पर्दो रहेछ भन्ने समझ भए पनि थाहा भयो। ओभरअल एक्सपिरियन्स रमाइलो नै भयो। तिम्रो एक मुस्कानमा है, तिम्रो एक मुस्कानमा मुटुको चाल बदलिन्छ। खबर नसोधा केही भइरहेको छ, छिनको छिन यहाँ हाल बदलिन्छ। हजुरबा यहाँ डाक्टर साहब आउनु भएको छ, नमस्ते गर्दै हुनुहुन्छ, नमस्ते भन्दै हुनुहुन्छ, नमस्ते भन्दै हुनुहुन्छ। हजुरबा यता हेर्नु त, डाक्टर साहब आउनु भएको छ, तपाईँले जाँच्नु भोपाबाट आउनु भएको छ। हजुरबालाई चाहिँ 5 वर्ष अगाडि बेरी एनिरिजम भएको थियो, त्यतिखेर अपरेट गरेर माइक्रो सर्जिकल क्लिपिङ गरेको। अनि पछि 1 महिनापछि आइसियु बसेर सर्जिकल कम्प्लिकेसन चाहिँ स्ट्रोक भयो। अनि अहिले लेफ्ट साइडेड हेमिप्लेजिया छ। एफेजिया जस्तै धेरै बोल्नु केही पनि बोल्नु न, खानेकुरामा त्यही अलि साथीहरू जस्तै 3 टाइम दिनमा गरेछ। अनि 6 वर्ष भयो, फोलिज क्याथेटर र डाइपर इन्ट्याक्ट छ, सधैँ लाउने गर्दैछ 6 वर्षदेखि। तर बेड सोर अहिलेसम्म 0.1% पनि छैन। त्यो सबै अब ड्याडीहरूले, अङ्कल, ठुलो बुवाहरूले केयर गरेर अहिलेसम्म बेड सोरहरू केही पनि छैन। अब अस्ति चाहिँ अलिक सिरियस हुनुहुन्थ्यो, अहिले त अलिक सुधार भएको छ धेरै। ओके गाइज, अब यो लगभग 12 बजेको छ। हामी चाहिँ खानापिना गरेर एकछिन बसेर हामी रात 12 बजे पुग्छौँ। लगभग 12 बजे पुग्छौँ जस्तो लाग्छ मलाई चाहिँ। यङबाट भाषा हो यो, त्यो भाषा बोल्न नकिन्छ। So let's go. I don't know what you want. Let's have a bit of fun till I downfall. My love, if you feel like I do right now, don't say you're on the run to the other side. My love. ओके, अहिले चाहिँ 3:15 भएको छ। सानो टी ब्रेकपछि हामी फेरि लाग्दैछौँ। हामी चाहिँ अब के भन्छ इलाम इलाम चाहिँ ढोका लागेको थिएन भने अघि लगाइसक्यो त। अब इलाम चाहिँ 1 घन्टा भइन्छ हामी। ओके गाइज, अहिले चाहिँ कति 7:30 बजेको छ। हामी चाहिँ भर्खर बिर्तामा आएको छौँ।
यहाँ ठ्याक्कै सिटी नेतामल सिटी सेन्टरको अगाडि बढ्छौँ The other side, my love. You say you wanna try, but you never